हेलो गाइज, वेलकम टु माई च्यानल सुनिल ब्लग। आज हामी चाहिँ कन्याम भन्ने ठाउँमा छौँ, इलामको कन्याम। एक्चुअली हामी चाहिँ पाथिभराबाट बिर्तामोड फर्किँदै थियौँ होइन। अन द वे हाम्रो यो कन्याम भन्ने ठाउँमा आइसकेपछि यति रमाइलो ठाउँ रहेछ होइन। हामी यहाँ एक रात नपछि जान सकेनौँ। सो तपाईँहरू इलाम आइसकेपछि कन्याम भन्ने ठाउँ आउनु होला। धेरै टाढा पनि छैन, बिर्तामोडबाट करिब 30 देखि 35 किलोमिटर टाढा छ यो। अन द वे टु तपाईँको फिदिम या भनौँ ताप्लेजुङ अर पाथिभरा जाँदाखेरि पनि। यो ठाउँ चिया बगानले भरपुर छ। हामी पनि एक दिन बस्छौँ होइन, रमाइलो गर्छौँ होइन। चिया बगानमा घुम्ने विचार छ हामीलाई। यहाँ सनराइज सनसेट हेर्ने विचार छ। हाम्रो रोजन भाइ चट्ट घोडा चढेर जाँदै हुनुहुन्छ है। तीन गेरमा पुग्यो। एकचोटि पास पनि पुऱ्याउनु पर्छ भाइ। कति रमाइलो ठाउँ छ हेर्नुहोस् हाम्रो नेपाली वेशभूषामा है। बहिनी सजिनु भएको छ। मयूर कहाँबाट आउनुभएको? कहाँबाट? रोल्पाबाट? ओहो, धेरै टाढाबाट आउनुभएको रहेछ त है। अनि लुगा सबै तपाईँ हेलिनु भएको हो? खुबै सुहाएको छ तपाईँहरूलाई। टुरमा आउनु भएको हो तपाईँ सबै? इलाम कस्तो लाग्यो अहिले? रमाइलो छ नि है। भाइ इलामको चिया बगानमा मस्त है, कस्तो लागेको छ भाइ? एकदम खुसी लागिरहेको छ दाइ। जस ओभरअल चाहिँ हाम्रो टुर चाहिँ एकदम रमाइलो भइरहेछ है। टक्क बस्दै बिस्तारै चिल गर्दै आइरहेछौँ। हो नि, एकदम रमाइलो दाइ। सो यो ब्युटिफुल कन्याममा आजको रात हाम्रो ग्रिन कार्पेटमा हुँदैछ होइन। जुन एकदमै राम्रो यहाँबाट राम्रो भ्यू देख्दो रहेछ यहाँबाट। भोलि बिहान होपफुल्ली वेदर राम्रो भयो भने चाहिँ हामीले चाहिँ यहाँको सनराइज पनि तपाईँलाई देखाउने छु। हामीलाई एकदमै राम्रो न्यानो हस्पिटल दिने हाम्रो एकदम दाजु हुनुहुन्छ यहाँको प्रोप्राइटर यज्ञराज सर होइन। प्लिज। सो आजको रात हाम्रो यो ग्रिन कार्पेटमा यज्ञजीसँग राम्रो बित्ने मैले आशा लिएको छु। very wonderful
प्लेस एकदमै राम्रो ठाउँ छ यहाँ होइन, चिया बगान अघि पनि मैले भने होइन। सो हामी यहाँ बस्ने निर्णय गरेर एकदम राम्रो गरेछौँ। तपाईँहरू पनि यो ठाउँमा आउनु प्लिज यो ठाउँ भिजिट गर्नु होला। इट्स अ भेरी ब्युटिफुल प्लेस। अहिले हाम्रो क्याम्प फायर चल्दैछ, एकछिन हाम्रो बार्बिक्यू हुन्छ होइन। सो अब यसको भ्यू पनि वेदर पनि लिन्छु म तपाईँहरूलाई। सो अहिले बिहानको करिब 5:45 बजेको छ है। घाम लाग्छ, बिहान सनराइज हुन्छ भन्ने आशामा म बिहान उठेको छु। अलि फगी छ। यताबाट मजाको सनराइज हुँदैछ है। सो गुड मर्निङ गाइज। अहिले चाहिँ म इलाम कन्याममा छु है। सो हिजो राति हामी बसेको चाहिँ होटल चाहिँ यो तलको यो चाहिँ हजुरको होइन, ग्रिन कार्पेट होइन, मजासँग बस्यो होइन। आज बिहान सनराइजको भ्यू लिन म थोरै हल्का माथि बाटोनिर आएको छु। सो ब्युटिफुल गाइज। तपाईँ इलाम आएपछि कन्याममा अवश्य पनि स्टे गर्नु होला भन्छु म चाहिँ होइन। यहाँबाट सबै चियाबारी देखिन्छ तपाईँको, चियाबारी मजाको। पछाडि पनि यो पछाडि चियाबारी छ। अहिले म यहाँ मिलियन ड्रोन उडाएर सबै देखाउनेछु। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। आहा। सो गाइज अहिले चाहिँ म बिहान कन्याममा है, कन्यामको ब्युटिफुल सनराइज हुँदैछ यहाँबाट। सो मजाको सनराइज छ। म बिहान उठेको थिएँ आज सनराइज हेर्नको लागि, तर आज वेदर पनि साथ दियो भन्नु पऱ्यो। राम्रो सनराइज भ्यू हुँदो रहेछ यहाँबाट। सो कन्याम, इलामको कन्याम अब यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ है। म कसरी व्याख्या गरौँ होइन। मजाको वरिपरि चियाबारी होइन, टप अफ द हिलमा होइन। तपाईँ अरू ठाउँमा आउनु होला। इट्स भेरी ब्युटिफुल प्लेस होइन। भेरी ब्युटिफुल प्लेस गाइज। आउनु होला ठाउँमा तपाईँहरू म रेकमेन्ड गर्न चाहन्छु। यो ठाउँलाई चाहिँ लभ पोइन्ट जस्तो भन्छ तपाईँको। यहाँ आएर तपाईँ मजासँग माथिबाट भ्यू पनि हेर्न सक्नुहुन्छ चिया बगानको। त्यस्तै तल यतातिर छ मजाको ठाउँ होइन। यहाँ तपाईँ हर्स राइडिङ गर्न सक्नुहुन्छ। एकदम बालेको खडा राख्नु भएको छ। यो सबै घरमा अनि नेपाली कल्चर अनुसारको लुगा पनि पाइन्छ क्या तपाईँहरूले। अराउन्ड 100 रुपियाँ लिन्छ एक्चुअली लगाएको। त्यो चाहिँ लगाएर आफ्नो देश आफ्नो वेशअनुसारको भुसा लगाएर लुगा लगाएर तपाईँले फोटो खिच्न सक्नुहुन्छ। 1 घन्टा करिब चिया बगानमा घुम्न सक्नुहुन्छ। यो साइडमा छ भनेपछि यसको पल्लापट्टि पनि लगभग चिया बगानै छ यहाँ मजाको। फोटो पनि लिने, भिडियो पनि लिने भाइ। हिजो हामी त घोडा पनि चढ्यौँ। हिजो राति यहीँ बसेको बसेको हामी त है। हाम्रो यहाँ घोडा चढेको कति के छ भाइ, कति लिनुहुन्छ तपाईँहरूले? यहाँ अब चढेर फोटो मात्रै खिच्नु भने 50 रुपियाँ लाग्छ। ओके। अनि तपाईँलाई एउटा सानो राउन्ड छ त्यो 300 रुपियाँ लाग्छ। चिया बगान सुटिङ एरिया घुम्नु भयो भने चाहिँ तपाईँलाई 600 देखि लगेर 800 मजाले घुमाएर ल्याउँछ। हजुर बिहानदेखि आउनुहुन्छ यहाँ? हजुर बिहान यो टाइम उयो हुन्छ हाम्रो क्यु सिस्टम हो। ओके। आज हाम्रो फर्स्ट ट्रेन हो। हजुर। आज हामी पहिले छिटो आयौँ। सो यो चाहिँ ब्युटिफुल कन्याम हेर है। मजाको भ्यू 360 भ्यूहरू चाहिँ लिन्छु तपाईँ यहाँबाट है। पुरा चिया बगान छ यहाँ। यस्तो राम्रो ठाउँ छ नि लाइक अब कसरी वर्डमा डिस्क्राइब गर्नुलाई। इलामको कन्याम है, स्वर्गको एउटा टुक्रा जस्तो रहेछ। ठ्याक्क अहिले चाहिँ म चाहिँ यहाँ लभ डाँडा भन्ने ठाउँमा
बाटोबाट अलिकति उकालो चढ्नुपर्छ हाम्रो नेपालको राष्ट्रिय झन्डा जय नेपाल त्यस्तै यहाँबाट यो होइन बिहानको सनराइज पनि हामीले अघि देखाइहाल्यो मैले होइन सो बाटोबाट यति माथि चढेर भर्याङ चढेर आएपछि यो लभ पोइन्ट भन्ने ठाउँबाट तपाईँ मजाको लभ डाँडा भन्छ सायद त्यहाँबाट मजाको भ्यू हेर्न सक्नुहुन्छ वाउ छैन त रमाइलो ठाउँ यस्तो मजाको आज बिहानको ब्युटिफुल सनराइजको भ्यू पनि तपाईँलाई मैले राखेँ ब्युटिफुल इलाम कन्यामको भ्यू ओभरअल राखेको जस्तो मलाई लाग्छ होइन होपफुल्ली तपाईँले आजको भिडियो पनि मलाई मन पराइदिनुहुन्छ होला र आजको भिडियो कन्टेन्टमा मलाई साथ दिने मेरो प्यारो रोजिन भाइलाई थ्याङ्क यू भन्दै र हाम्रो ग्रिन कार्पेटमा हामीलाई एकदम राम्रो हस्पिटल दिनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामी एकछिन ब्रेकफास्ट लिन्छौँ त्यसपछि हामी साइन अप गर्छौँ टिल देन किप वाचिङ सुनिल ब्लग गाइज Thank you, Angle Bhai. कस्तो छ भाइ ब्रेकफास्ट एकदम मिठो छ मजाको छ हिजोको बसाइ पनि रमाइलो भएन एकदम रमाइलो भयो कन्याम बसेर हामीले गुड डिसिजन गर्यो नि एकदम गुड एन्ड गुड बेटर बेस्ट डिसिजन गर्यो राइट नाइस यस्तो हो नि त ताल